भजन संग्रह प्रथम खण्ड अध्याय 23 देखि 41। भजन संग्रह अध्याय 23। परमप्रभु मेरा गोठाला। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। भजन संग्रह अध्याय 24। महिमाका राजा। पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहर्याउनुहुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन्, जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हौ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका राजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। भजन संग्रह अध्याय 25। अगुवाई र रक्षाको निम्ति प्रार्थना। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजय हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्। यद्यपि मेरो अपराध अति ठुलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ। मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु।
मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट तपाईले नै मुक्त गरिदिनुहोस्। मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्। तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। मैले शर्माउनु नपरोस्, किनकि म तपाईको शरणमा परेको छु। इमानदारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईमा आशा राख्दछु। इजरायललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्। हे परमेश्वर। भजन संग्रह अध्याय 26 भलो मानिसको प्रार्थना। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि न डगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस्। मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईकै सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिन र कपटीहरूको संगत पनि गर्दिन। कुकर्मीहरूको संगतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु, तपाईका वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्त पिपासुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउँछु। मेरो उद्धार गर्नुहोस् र ममाथि कृपालु हुनुहोस्। मेरा गोडासम्म मार्गमा खडा छ। ठूलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। भजन संग्रह अध्याय 27 परमप्रभुमा भरोसा। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाईँ चले पनि त्यसबेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु। मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु। म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्। म माथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो हृदयले तपाईको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईका मुहारको खोजी म गर्नेछु। तपाईको मुहार मबाट नलुकाउनुहोस्। क्रोधमा तपाईको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ। मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरा उद्धारकर्ता परमेश्वर। मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, तपाईको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। भजन संग्रह अध्याय 28 प्रार्थना र धन्यवाद ज्ञापन। हे परमप्रभु, मेरो चट्टान, म तपाईलाई पुकार्दछु।
मेरो पुकार नसुने जस्तो नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृतलोकमा पर्नेहरू जस्तो हुनेछु। जब सहायताको लागि तपाईँलाई पुकारछु र तपाईँको महापवित्र स्थानतिर म आफ्ना हात उठाउँछु, तब मेरो अनुनय विनय सुनिदिनुहोस्। मलाई दुष्टहरूसित र दुष्ट काम गर्नेहरूसित नलैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्दछन्, तर तिनीहरूका हृदयमा भने द्वेष हुन्छ। तिनीहरूका काम र तिनीहरूले गरेका दुष्ट कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्। तिनीहरूका हातका कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस् र तिनीहरूले पाउनुपर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। तिनीहरूले परमप्रभुका काम र उहाँका बाहुलीका कर्मको वास्ता नराखेकाले उहाँले तिनीहरूलाई नष्ट पार्नुहुनेछ र तिनीहरूलाई फेरि बनाउनुहुने छैन। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ। उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्ना अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको आफ्नो वंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। भजन संग्रह अध्याय 29। आधी बेहेरीमा प्रभुको आवाज। हे परमेश्वरका बलिष्ठ हो, परम प्रभुकै गुणानुवाद गर। परम प्रभुलाई महिमा र शक्तिको श्रेय देऊ। परम प्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ। उहाँको पवित्रताले सुशोभित भएर परम प्रभुको आराधना गर। परम प्रभुको वाणी पानीहरूमाथि छ। महिमाका परमेश्वर गर्जनुहुन्छ। परम प्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। परम प्रभुको वाणी शक्तिशाली छ। परम प्रभुको आवाज प्रतापी छ। परम प्रभुको आवाजले देवदारूहरू भाँचिन्छन्। परम प्रभुले लेबनानका देवदारूहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले लेबनानका पर्वतहरूलाई बाछालाई जस्तै र सिरियोन पर्वतलाई जङ्गली साँडे जस्तै उफार्नुहुन्छ। परम प्रभुको वाणीले बिजुलीका चमक सहित प्रहार गर्छ। परम प्रभुको वाणीले मरुभूमिलाई हल्लाउँछ। परम प्रभुले कादेशको मरुभूमिलाई कम्पित पार्दछ। परम प्रभुको वाणीले फलाटका रुखहरूलाई बङ्ग्याइदिन्छ र जङ्गल लाछलुछ पारेर उजाड तुल्याउँदछ। अनि उहाँको मन्दिरमा सबै महिमा भन्दै कराउँछन्। परम प्रभु बाढीमाथि विराजमान हुनुहुन्छ। परम प्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। परम प्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परम प्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। भजन संग्रह अध्याय 30। मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत। हे परम प्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परम प्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परम प्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृतलोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परम प्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन, मैले भने। हे परम प्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हे परम प्रभु, मैले तपाईँलाई पुकारेँ, परम प्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृतलोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परम प्रभु, मेरो बिन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परम प्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई
नाचमा परिवर्तन गर्नुभयो। तपाईले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो, यस हेतुले कि मेरो मनले तपाईको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईमा धन्यवाद चढाउनेछु। भजन संग्रह अध्याय 31। संकष्टमा परमेश्वरमाथि भरोसा। हे परमप्रभु, मैले तपाईमा शरण लिएको छु, मलाई कहिल्यै पनि शर्माउनु नपरोस्। तपाईको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्, मेरो पुकार सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाई मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाई नै हुनुहुन्छ, यसै कारण तपाईकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाई नै मेरो आश्रय हुनुहुन्छ। तपाईकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु। म त परमप्रभुमा नै भरोसा गर्छु। तपाईको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईले जान्नुभयो। तपाईले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईले मलाई फराकिलो ठाउँमा राख्नु भएको छ। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठूलो संकष्टमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरा हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु। म मेरा मित्रहरूका लागि भएको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस झै मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडा जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतंक मात्र छ। तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमत्तो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। तर हे परमप्रभु, म त तपाईमा नै भरोसा राख्छु। म भन्छु, तपाई नै मेरा परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईकै हातमा छन्। मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। तपाईको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्। तपाईको अचूक कृपामा मेरो उद्धार गर्नुहोस्। मैले शर्माउनु नपरोस् हे परमप्रभु, किनकि मैले तपाईमा पुकार गरेको छु। तर दुष्टहरू शर्ममा परुन् र पातालमा जाउन् र त्यही चुपचाप रहन्। तिनीहरूका झुट्टा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मी जनका विरुद्धमा तिरस्कार र अहंकार साथ बोल्छन्। तपाईको भलाइ कति महान छ, जो तपाईको भय मान्नेहरूका निम्ति तपाईले राख्नु भएको छ। जो तपाईमा शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईले लुकाउनुहुन्छ। तपाईले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। परमप्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उद्देकको कृपा म माथि देखाउनुभयो। आत्तिएको बेलामा मैले भने, तपाईको दृष्टिबाट म टाढा भएको छु, तर तपाईलाई गुहारको निम्ति पुकार गर्दा तपाईले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो। हे उहाँका सबै पवित्रजन हो, परमप्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहंकारीहरूलाई चाहिँ उहाँले पूरा दण्ड दिनुहुन्छ। हे परमप्रभुमा आशा राख्ने सबै जना हो, शक्तिशाली हौ अनि ढाडस गर। भजन संग्रह अध्याय 32। पाप क्षमाबाट हुने सुख। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहर्याउनुहुन्न र जसको मनमा छल कपट छैन। जब म मौन रहे, दिनभरिको मेरो करुणा क्रन्दनले
मेरा हाडहरू खिएर गए, किनकि दिन रात तपाईँका बाहुलीको भार म माथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भएझै सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छ, नत्र त तिनीहरू तेरो बसमा आउने छैनन्। दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचूक कृपाले घेर्नेछ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हो र हर्ष मनाओ, र सोझो मन भएका हो तिमीहरू सबै आनन्द साथ जय जयकार गर। भजन संग्रह अध्याय 33। सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा। हे धर्मीगण हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदछ। बीडा बजाउँदै परमप्रभुको प्रशंसा गर। 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ। जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ, किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचूक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्। संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ। तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्। उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। त्यो जाति धन्य हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ। ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चुन्नुभयो। परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। उहाँ जसले सबैका मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैका कामको विचार गर्नुहुन्छ। कुनै राजा आफ्नो ठुलो सेनाद्वारा बाँच्न सक्दैन। कुनै योद्धा आफ्नो ठुलो सामर्थ्यद्वारा बाँच्न सक्दैन। घोडामाथि छुटकाराको आशा राख्नु व्यर्थ छ। त्यसको ठुलो ताकतले पनि बचाउन सक्दैन। तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचूक कृपामाथि छ। तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न। हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। उहाँमा नै हामी हर्षित हुन्छौँ, किनभने उहाँको पवित्र नाउँमा हामी भरोसा राख्छौँ। हे परमप्रभु, हामीले तपाईमा आशा राखे मुताबिक तपाईको अचूक कृपा हामीमाथि रहोस्। भजन संग्रह अध्याय 34। परमेश्वरका भलाइको निम्ति स्तुति गान। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो।
मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आओ हे बालक हो, मेरा कुरा सुन। म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्। परमप्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनुहुन्छ। उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। भजन सङ्ग्रह अध्याय 35 न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्। मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस्। कवच पहिरिनुहोस् र ढाल लिनुहोस् र मेरो सहायतामा खडा हुनुहोस्। मलाई खेद्नेहरूका विरुद्धमा भाला र वर्षा उठाउनुहोस्। मेरो प्राणलाई भन्नुहोस्, म तेरो उद्धार हुँ। मेरो ज्यानको खेदो गर्नेहरू शर्ममा परुन् र तिनीहरू अपमानित होउन्। मेरो विरुद्धमा उपाय रच्नेहरू लखेटिउन् र अलमल्ल परुन्। तिनीहरू बतासले उडाएको भुस जस्ता होउन् र परमप्रभुका स्वर्गदूतले तिनीहरूलाई लखेटुन्। तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई लखेटी नै रहन्, किनकि बिना कारण तिनीहरूले मलाई फसाउनलाई जाल बिछाए र बिना कारण मेरो प्राण लिन तिनीहरूले खाडल खने। अकस्मात तिनीहरूमाथि सर्वनाश आइपरोस्। तिनीहरूले लुकाएर थापेको पासोमा तिनीहरू आफै परुन्। तिनीहरू आफै त्यस खाडलमा परेर नष्ट होउन्। तब मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ र उहाँबाटै भएको उद्धारमा उल्लसित हुनेछ। मेरो समस्त जीवनले भनेछ, हे परमप्रभु, तपाईँ जस्तो को छ र? निर्बललाई आफूभन्दा शक्तिशाली मानिसबाट तपाईँ बचाउनुहुन्छ अनि निर्बल र दरिद्रलाई अत्याचारीबाट उद्धार गर्नुहुन्छ। निर्दयी साक्षीहरू अघि आउँछन्। मैले जान्दै नजानेका कुरा तिनीहरू मलाई सोध्छन्। तिनीहरू भलाइको बदला मलाई खराबी गर्छन् र मेरो प्राणलाई अत्यन्त निराश छोड्छन्। तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाएँ। जब मेरा प्रार्थना उत्तर बिनै फर्केर आए, मेरा मित्र र मेरो भाइको निम्ति शोक गरे झै म शोक गर्दै हिँडेँ। आफ्नी आमाको निम्ति विलाप गरे झै शिर झुकाएर मैले शोक मनाएँ। तर जब मैले ठेस खाएँ, हाँसो गर्दै तिनीहरू मेरो विरुद्धमा एकत्र भए। मैले थाहै नपाएको बेलामा आक्रमणकारीहरू मेरो विरुद्धमा जम्मा भए।
तिनीहरूले लगातार मेरो निन्दा गरे। अधर्मी चाहिँ तिनीहरूले वैमनस्यपूर्वक निन्दा गरे। तिनीहरूले ममाथि दारा किटे। हे परमप्रभु, कहिलेसम्म तपाईँ हेरिरहनुहुन्छ? तिनीहरूले ममाथि ल्याएको आक्रमणबाट, ती सिंहहरूबाट मेरो ज्यानलाई छुटाउनुहोस्। ठुलो समुदायमा म तपाईँमा धन्यवाद चढाउनेछु। विशाल जनसमूहमा म तपाईँको प्रशंसा गर्नेछु। अकारण मेरा शत्रुहरू मेरो विरुद्धमा रमाउन नपाउन्। अकारण मलाई घृणा गर्नेहरूले मेरो वैमनस्यपूर्वक खिसी गर्न नपाउन्। तिनीहरू त शान्तिको कुरै गर्दैनन्, तर देशमा शान्तिसँग बस्ने मानिसहरूका विरुद्धमा झुटा अभियोगहरू रच्छन्। ठुलो मुख बाएर मेरो विरुद्धमा तिनीहरू भन्छन्, आहा आहा, हामीले आफ्नै आँखाले यो देख्न पायौं। हे परमप्रभु, तपाईले यो देख्नु भएको छ। मौन नबस्नुहोस्। हे परमप्रभु, मबाट टाढा नहुनुहोस्। उठ्नुहोस् र मेरो रक्षाको निम्ति जाग्नुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरो निम्ति लडिदिनुहोस्। हे मेरा परमप्रभु परमेश्वर, तपाईकै धार्मिकता अनुसार मलाई निर्दोष ठहर्याउनुहोस्। म माथि तिनीहरू रमाउन नपाउन्। तिनीहरूले आफ्ना मनमा आहा हामीले चिताएका पुग्यो भन्न नपाउन्, अथवा हामीले त्यसलाई निलिदियौं भन्न नपाउन्। मेरो आपतको समय मेरो हाँसो उडाउनेहरू सबै लाजमा परुन् र अस्तव्यस्त होउन्। म भन्दा ठुलो हुँ भनी धाक दिनेहरू सबै लाजमा परुन् र अपमानित होउन्। म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित होउन्। तिनीहरूले निरन्तर यसो भनिरहुन्, परमप्रभुको नाम उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। मेरो जिब्रोले तपाईको धार्मिकताको बखान गर्नेछ र म तपाईको प्रशंसा दिनभरि गर्नेछु। भजन संग्रह अध्याय 36। परमप्रभुको स्वभाव र दुष्टको चालचलन। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ। त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। त्यसको मुखका कुराहरू दुष्ट र छली छन्। बुद्धिमानी हुनु र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। त्यसले आफूलाई कुमार्गतिर लगाउँछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। हे परमप्रभु, तपाईको कृपा स्वर्गसम्म फैलिएको छ। तपाईको विश्वसनीयता आकाशसम्मै। तपाईको धार्मिकता विशाल पहाडहरू जस्तै छ। तपाईको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। तपाईको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईका पखेटाको छायामा शरण पाउँछन्। तपाईका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईको सुखचैनको नदीबाट तपाईले तिनीहरूलाई पियाउनुहुन्छ, किनकि जीवनको स्रोत तपाईसँग छ। तपाईकै ज्योतिमा हामी प्रकाश देख्छौं। तपाईलाई चिन्नेहरूमाथि तपाईको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईको धार्मिकता रहिरहोस्। अहंकारीको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गल हत्याउन पाओस्। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। भजन संग्रह अध्याय 37। धर्म र अधर्मको परिणाम। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ, किनकि तिनीहरू चाँडै घाँस झै सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइली जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झै ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर।
मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान, रिसाउन छोड र क्रोधलाई त्याग। झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठूलो शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि दारा किर्दछन्, तर परमप्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइराखेको उहाँ जान्नुहुन्छ। दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुच्छन् र धनुमा ताँदो चढाउँछन्, तर तिनीहरूका तरवारले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरता धर्मीजनहरूसँग भएको थोरै कुरो उत्तम हो, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामी राख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ, तर दुष्टहरू त नष्ट हुनेछन्। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मीजनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्छाइनेछन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। खराबीदेखि फर्केर अलग्ग बस र भलाइ गर र तिमी सदा सर्वदा देशमा बस्नेछौ, किनकि परमप्रभु न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वास योग्यहरूलाई उहाँले त्याग्नुहुन्न। तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन्। धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। धर्मीजनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ। त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लदैनन्। धर्मीजनको हत्या गर्नलाई दुष्टहरू ढुकी बस्छन्, तर परमप्रभुले धर्मीजनलाई तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहर्याउन दिनुहुन्छ। परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड। प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ। दुष्टको विनाश तिम्रै आँखाले देख्नेछ। मैले एकजना दुष्ट र अत्याचारी मानिसलाई देखेको छु, जो सप्रेको देवदारूको वृक्ष जस्तो थियो, तर त्यो चाँडै मर्यो र रहेन। मैले खोजेँ, तर त्यो पाउन सकिएन। निर्दोष मानिसलाई विचार गर र सत्यनिष्ठ जनलाई हेर, किनभने शान्ति प्रिय मानिसको सन्तान हुन्छ, तर अपराधीहरू चाहिँ सखापै हुनेछन्। दुष्टका सन्तान चाहिँ बहिष्कृत हुनेछन्। धर्मीजनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ। दुःखको समयमा उहाँ नै तिनीहरूको शरण स्थान हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। भजन संग्रह अध्याय 38। पीडित मानिसको प्रार्थना। हे परमप्रभु, तपाईको क्रोधमा मलाई नहप्काउनुहोस्, अथवा तपाईका क्रोधको आवेगमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईका बाणहरू ममा गडेका छन् र तपाईको हात ममाथि परेको छ।
तपाईँ क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन। मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन्। मेरा अधर्महरूमा म शिरसम्म डुबिसकेको छु। मैले बोक्न नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलैमा लोटिसकेको छु। दिनभरि म बिलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु। हे परमप्रभु, मेरा सबै अभिलाषाहरू तपाईलाई विदित छन् र मेरो सुस्केरा तपाईबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन। मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्। मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। म त बहिरो मानिस झै भएको छु, जसले सुन्न सक्दैन, र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुँगो भएको छु। सुन्दै नसुन्ने मानिस जस्तै म भएको छु, जसको मुखले जवाफ दिन सक्दैन। हे परमप्रभु, म तपाईको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरा परमेश्वर, तपाईले जवाफ दिनुहुनेछ, किनकि मैले भने तिनीहरूले मेरो उपहास गर्न नपाउन्। मेरो गोडा चिप्लदा तिनीहरूले घमण्ड गर्न नपाउन्, किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँगै छ। म मेरो अधर्म स्वीकार गर्दछु। मेरो पापको निम्ति म दुखित छु। धेरै मेरा शत्रु छन् जो शक्तिशाली छन्। बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे परमप्रभु मेरा उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्। भजन संग्रह अध्याय 39। जीवनको क्षणभङ्गुरता। मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा मोहलो लाएर बस्नेछु। तर जब म मौन र शान्त बसेँ अनि असल कुरा पनि बोलिन, मेरो पीडा झन बढेर आयो। म भित्र मेरो हृदय सन्तापित भयो। जति सोचे त्यति नै म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ। त्यसले व्यर्थमा हलचल गर्दछ। त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईमा नै छ। मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्। मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। म मौन थिएँ, मैले आफ्नो मुख खोलिन, किनभने त्यो गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईको प्रहार मबाट हटाउनुहोस्। तपाईको हातको मुक्काबाट म पराजित भएको छु। तपाईले मानिसलाई त्यसका पापको निम्ति हप्काउनुहुन्छ र ताडना दिनुहुन्छ। किराले खाए झै त्यसको सम्पत्तिलाई सखाप पारिदिनुहुन्छ। प्रत्येक मानिस एक मुठी सास मात्र हो। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्। मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरा सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ। एउटा विदेशी झै म तपाईसित बास गर्दछु। म बिदा हुन अघि र मेरो नाम मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकूँ। भजन संग्रह अध्याय 40। सहायताको निम्ति प्रार्थना। मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ। उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो।
उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्। हे परमप्रभु मेरा परमेश्वर, तपाईले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। तब मैले भने, म यही छु, म आएको छु। धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु। तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। मेरा ओठहरू म बन्द गर्दिन। हे परमप्रभु, तपाईँलाई यो थाहा छ। तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिन। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिन। हे परमप्रभु, आफ्नो कृपा मदेखि नरोक्नुहोस्। तपाईँको प्रेम र तपाईँको सत्यताले मलाई निरन्तर रक्षा गरोस्, किनकि अनगिन्ती कष्टहरूले मलाई घेरेका छन्। मेरा अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिन। ती मेरा शिरका केशभन्दा बढी छन् अनि मेरो हृदय हताश भएको छ। हे परमप्रभु, मलाई बचाउन मन पराउनुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू सबै लाज र अन्योलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यौं फर्काएर जाउन् र अपमानित होउन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल होउन्। तर जस जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु। परमप्रभुले मेरो विचार गरून्। तपाईँ मेरो सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्। भजन संग्रह अध्याय 41, बिरामी मानिसको प्रार्थना। त्यो धन्यको हो जसले निर्धाहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरा शत्रुहरू दयेस साथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला। जब मलाई हेर्न कोही आउँछ त्यसले झुटो कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ। मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्। त्यसलाई घातक रोगले पक्रेको छ। त्यो जहाँ पस्रेको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परम मित्र समेत, जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। तर हे परमप्रभु, म माथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकूँ। म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरो शत्रु म माथि विजय हुन सक्दैन। मेरो सत्य निष्ठामा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। इजरायलका परमेश्वर परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन।